नमस्कार, कार्यक्रम विशेष संवादमा स्वागत गर्दछु। म सचिता बुढाथोकी। विशेष संवादमा हामी कुनै न कुनै विषयवस्तुमा रहेर कुराकानी गर्दै आएका छौं। आज हामी विशेष संवादमा विशेष गरी नेपालका युवाहरू के गर्दैछन् त हामीले पछिल्लो समय हेर्ने भने नेपालका युवाहरूले के गर्नुपर्छ, स्वावलम्बी बन्नुपर्छ र आफ्नो देशमा भएका त्यस्ता स्रोत साधनबाट आर्थिक उपार्जन गर्नुपर्छ भनेर सरकारले जुन सुखी नेपाली समृद्ध नेपालको नारा लगाएको छ, त्यसै अनुसार अधिकांश युवाहरू रोजगारीको खोजीमा र सँगसँगै उद्यमशील बन्नुपर्छ, व्यापार व्यवसाय गर्नुपर्छ भनेर लागेको हामीले देख्न सक्छौं। यो एउटा खुसीको कुरा हो र सकारात्मक कुरा पनि हो, किनभने पहिलेका युवाहरू पढ्नको लागि भनेर विदेश जाने, कामको लागि भनेर पनि उहाँहरू विदेश जानुहुन्थ्यो ऋण काटेर। तर पछिल्लो समय आफ्नो देशमा के गर्नुपर्छ, आफ्नै देशमा बसेर देशको अर्थतन्त्रलाई विकास र मजबुत पार्नुपर्छ भन्दै यति बेला नेपाली युवाहरू आफ्नो देशमा बसेर विभिन्न खालका व्यापार व्यवसाय गर्दै आइरहनु भएको छ। आज हामी त्यस्तै एकजना युवासँग, उहाँ युवा व्यवसायी हुनुहुन्छ, त्यसैगरी सामाजिक अभियन्ता पनि हुनुहुन्छ। समाजका क्षेत्रमा त्यस्ता बालबालिकाहरूदेखि लिएर शिक्षा क्षेत्र लगायत विविध क्षेत्रमा उहाँहरूले सहयोग पनि गर्दै आउनु भएको छ। एकजना युवा व्यवसायीसँग आज हामी यसैको सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। उहाँ हुनुहुन्छ शुभराज तिमसिना। सर, स्वागत छ। आराम हुनुहुन्छ? एकदमै। के गर्दै हुनुहुन्छ आजभोलि? अहिले त विशेष गरी व्यवसायका आफ्नै कामहरू बढी छ। मेरो आफ्नै एउटा उद्योग पनि छ, अब त्यसमै बढी बिजी छु हिजोआज। खास गरी बाहिर हिँडेर काम गर्ने बेला अलिक कम भएको। अब यो चाहिँ कोरोना कहरको चाहिँ कारणले उपत्यका बाहिर त्यति गएको छुइनँ। रात बिहान चाहिँ घरमै बसेर दिउँसोको कामहरू गर्नको लागि मात्र समय निकालिराखेको छ। स्वास्थ्यको हिसाबले पनि, सामाजिक एउटा गतिविधिको हिसाबले पनि यहीँ बस्दाखेरि राम्रो हुन्छ जस्तो लागेर विशेष गरी आफ्नै काममा बढी बिजी छु। जस्तो यहाँ सामाजिक अभियन्ता, युवा व्यवसायी हुनुहुन्छ होइन? जस्तो यहाँले भन्नुभयो कोरोनाको कहरले गर्दाखेरि सोचेअनुसार हिँडडुल गर्न पाइएको छैन, व्यापार व्यवसाय गर्न पाइएको छैन, सीमित ठाउँमा बसेर घरमै बसेर दिउँसोको समयमा काम गरिरहेको छु भन्नुभयो होइन? कोरोनाको प्रभाव त लगभग 10 महिना हामीलाई पर्यो। यो व्यापार व्यवसाय ठप्प नै छ भनौँ न, केही कतै मात्रै खुलेका छन्, सुस्त गतिमा छन्। चलायमान बनाउनको लागि तपाईँ के गर्दै हुनुहुन्छ? तपाईँको जुन उद्योग व्यापार व्यवसाय खुलिसकेका छन् कि छैन, के छ? यस्तो छ, व्यवसाय हाम्रो अब अलि फराकिलो दायरामा खुलिसकेको त छैन। हाम्रो चाहिँ उद्योग विशेष गरी मेरो अहिले गार्मेन्ट प्रोडक्ट, यो फेन्सी प्रोडक्टहरू भनौँ, नेपालमा खपत हुने फेन्सी प्रोडक्टहरू चलिरहेछ। मुख्यतः म यो लकडाउनभन्दा अगाडिसम्म स्कुल युनिफर्महरू, विशेष गरी स्कुल युनिफर्म, कलेज युनिफर्म, यो आर्मी पुलिसहरूका विभिन्न पोसाकहरू, स्पोर्ट्स गेम ड्रेसहरू, यो टाइपको चाहिँ नि प्रोडक्सन चल्थ्यो हाम्रोमा र सप्लाई हुन्थ्यो। त्यस हिसाबले लगभग देशैभरि मार्केटिङ गर्ने क्रममा विभिन्न चाहिँ नि भेटघाटहरू चाहिँ नि अगाडि बढ्थे। त्यस हिसाबले म आफू पनि बाहिर बढी बिजी हुने, यसका चाहिँ विभिन्न सामग्रीहरू, खुद्रा सामानहरू, कच्चा पदार्थहरू चाहिँ भारत, चाइना, बङ्गलादेश या ब्याङ्कक, थाइल्यान्ड लगायतका देशहरूबाट ल्याउनु पर्ने कारणले बेला बखत त्यसतर्फ पनि हामी लाग्ने गर्थ्यौँ। एकाएक यो लकडाउन पछि सर्वत्र सबैतिर बन्द भएकै अवस्थामा करिब 2 महिना जति त हामी ठप्प नै भयौँ। त्यसपछि यहाँको लोकल कन्जम, यहाँको उपभोक्ताहरूले चाइनाको आयातित सामानहरू जे जति आउँथ्यो नेपालमा, त्यो आउने क्रमको चाहिँ नि करिब 80% डाउनै भयो। 20% को चाहिँ नि आयातले नेपालको उपभोक्तालाई पुगेन। त्यस हिसाबले यहाँको प्रोडक्सन अहिले हामीले 80% चाहिँ बाहिरबाट निर्यात गर्थ्यौँ, 20% मात्रै हामीले माग धानेका थियो। अब उल्टो भयो अहिले होइन, 80% चाहिँ अहिले यहाँको प्रोडक्सन छ। नेपालमा अहिले फेन्सी आइटमहरू जे जति फेन्सी पसलहरूमा बनेको छ, लगभग आयातित भनेको 20% मात्र होला। 80% अहिले काठमाडौँले धानेको छ। त्यस हिसाबले हामीले 3-4 महिना चाहिँ ठप्प भइरहँदाखेरि निकै लामो समय कामदारदेखि धेरै ठुलो मार पर्यो। बिस्तारै हामीले आफैले अब के गर्ने त, केही न केही त गर्नै पर्यो। जस्तो म एउटा युनिफर्म सप्लाई गर्ने एउटा व्यवसाय, अब म 4 महिनासम्म स्कुल त बन्द छँदैछ, स्टिल अहिले पनि पूर्ण रूपमा स्कुल चलेको छैन, कलेजहरू त्यत्तिकै छ भन्दाखेरि हामी चाहिँ के गर्ने भन्ने पोजिसनमा निकै समय चाहिँ एकदम बस्नु पर्यो र रिसर्चको लागि धेरै समय हामीले दिनु पर्यो बाहिर।
केही समय हामीले यो लकडाउन पछि एकदमै त्यो टाइममा त एकदमै सन्नाटा जस्तै थियो नि त कि किन हुने हो संसारै डुब्ने हो एकदमै हो त्यो बिचमा चाहिँ तत्कालै हामीले यो चाहिँ नि पिपी जब कि नेपाल सरकारले पिपी दिन सकेको थिएन अझ भनौँ स्वास्थ्य मन्त्रीले त्यो पिपीको बारेमा थाहै छैन पनि भन्नुभयो त्यस्तो अवस्थामा पिपी थिएन भन्दा पिपीको अभाव थियो सबै ठाउँमा पुगेको थिएन त्यस बखत चाहिँ हामीले केही समय फ्याक्ट्री सञ्चालन गरेर पिपी बनाएर एउटा चाहिँ नि सेवा गर्ने चाहिँ नि अवसरहरू पायौँ भनौँ हामीले त्यो सेवा गऱ्यौँ पिपीहरू चाहिँ हामीले जस्तो मलाई कसैले मेटेरियल किनेर दियो भने मैले निःशुल्क बनाइदिएँ हैन पिपी चाहिँ अब मैले सकेको चाहिँ मैले दिएँ विशेष गरी काभ्रे मेरो अब जन्म जिल्ला भनौँ जन्मनगर मेरो धुलिखेल काभ्रेको धुलिखेल काभ्रेमा चाहिँ विशेष गरी म मेरो दाइ लगायत चाहिँ एउटा टिम पनि थियो मैले आफ्नै व्यक्तिगत हिसाबले पनि दिने ठाउँहरू थियो स्कुलहरू लगायत स्वास्थ्य चौकीहरू यिनीहरूलाई चाहिँ मैले निःशुल्क दिएँ आफै बनाउने भएको कारणले मेरो एउटा कस्टमा बन्थ्यो त्यो कस्ट म आफैले बियर गरेँ त्यसभन्दा पश्चात चाहिँ लामै समय फेरि बन्द भयो फ्याक्ट्री पिपीको एकचोटि त्यो गरियो त्यसपछि लामै समय बन्द भयो हुँदै गर्दा अब केही न केही गर्नुपर्छ एउटा सोच आयो अहिले चाहिँ लगभग नेपालको 80% मार्केट धानिरहेको अवस्थामा हामी अहिले सर्भाइभ छौँ जिनतिन निकै कसरत पूर्णरूपमा खुलिसकेको अवस्था हो बजार त त्यस्तरी खुलेको छैन देख्नमा बजार खुलेको जस्तो देखिन्छ सबै खोल्यो भनेको छन् अहिले पनि स्कुलहरू सबै खुलिसके सरकारले नि खुल्नु भनेर भनिसक्यो भनेको छ तर धेरै जसो स्कुलहरूमा 60% 50% को रेसियो मात्र स्टुडेन्टहरू चाहिँ आएका छन् विशेष गरी साना बालबालिका सानो क्लास त लगभग छैन भन्दा पनि हुन्छ हैन अब यो उपत्यकाकै कुरा गर्ने हो भने पनि काठमाडौँमा लगभग छैन भन्दा हुन्छ ललितपुरमा अलिअलि छ भक्तपुरमा अलिअलि छ उपत्यकाकै कस्टमा पनि त्यो हुँदा स्कुल अझै पूर्णतः खुलेको छैन तर जाडो याममा हामीले स्कुललाई दिने ड्रेसहरू विशेष गरी यो स्वेटर मफलर टोपी कोट ब्लेजर कोटहरू लङ यो मोजाहरू यिनीहरू चाहिँ नि किन्नेहरूको त्यो क्रम त चलेको छ नहुँदाखेरि स्कुल बन्द हुँदाखेरि त अलमोस्ट स्कुलको लगभग भनौँ कुन चाहिँ घरमा स्टुडेन्ट छैन यसो सोचौँ त हरेक घरमा स्टुडेन्ट छन् हैन त्यसो हुँदाखेरि टोटल पपुलेसनको 30% भन्दाखेरि फरक पर्दैन भनेको हाराहारी 1 करोड विद्यार्थीको चाहिँ ट्रान्जेक्सन व्यापार बजारमा निक्लिने पैसा चाहिँ निक्लेको छैन घरबाट त्यसभित्र युनिफर्म पर्ला त्यसभित्र चाहिँ स्टेसनरी पर्ला त्यसभित्र साइन्स ल्याबका विभिन्न स्कुलहरूका चाहिँ फर्निसिङहरू पर्ला विविध कुराहरू छन् त्यहाँभित्र हैन यो ठुलो मार परेको छ हेर्दा केही देखिएको छैन बजार खुल्यो रे बन्द भयो भन्दा बन्द भयोमा गयो खुल्यो रे भन्दा खुलेरमा गयो साँच्चीकै प्रभाव जसले भोगिरहेछ जसलाई त्यसको प्रभाव परेको छ त्यसले एक्सपोज गर्ने ठाउँ पाएको छैन स्टेजै छैन कि उसलाई त्यस हिसाबले त्यो समस्या छ यो माग धान्नु भएको थियो तपाईको कम्पनीले अहिले हामीले अब स्कुलको सन्दर्भमा त अब मेरो लगभग 200 हाराहारी 200 वटा स्कुल जति मेरो सप्लाई छ ओभरअल नेपालमा विभिन्न ठाउँमा मेरो जिल्लामा पठाउनुहुन्छ तपाईले लगभग जिल्ला त मेरो त प्रोडक्सन भइसकेपछि मलाई जहाँबाट जुन जिल्लाबाट अर्डर आयो भने पठाइ नै हाल्छु विशेष गरी सिटीको हिसाबले अलिकति ठुलो सहर काठमाडौँ पछिको अलि ठुलो सहरहरू को हिसाबले चाहिँ हामीले 10 वटा ठाउँमा हाम्रो सेवा विस्तार गरिसकेका छौँ हामीले जस्तो यहाँले भन्नुभयो नि हामीले 80% चाहिँ धानिरहेका छौँ भनिरहनु भएको छ यो कसरी चाहिँ बनाइन्छ के छ अहिलेको अवस्था धान्न सक्ने अवस्था छ कि छैन जस्तो हामी स्वदेशी कुरामा चाहिँ आत्मनिर्भर बन्नुपर्छ भनिरहेको अवस्थामा हामी युनिफर्ममा आत्मनिर्भर बन्न सक्छौँ युनिफर्ममा त सकिन्छ जसमा लाग्छ युनिफर्ममा सक्नको लागि जम्मा 2टा क्षेत्र मिल्दा पुग्छ व्यवसायीको 2टा एउटा सम्झौता या छलफल अथवा त्यो छलफलबाट आउने निष्कर्ष सम्बन्धित त्यो क्षेत्रमा सोधपुछ गर्नु पर्ला शिक्षा क्षेत्रको युनिफर्मको हिसाबले मात्र कुरा गर्नुहुन्छ भने शिक्षा क्षेत्रको युनिफर्म र व्यवसायीहरू दुई पक्षबाट छलफल गर्ने बित्तिकै यहीँका सामग्रीहरूबाट चाहिँ बनाउन सकिन्छ एउटा चाहिँ अब अन्यत्र जस्तो आर्मी पुलिसको कुरा गर्नुहुन्छ भने आर्मी पुलिसको नेपाली कपडा युज गर्नको लागि चाहिँ नि उनीहरू लगभग सहमत भइसकेका छन् ठुलो युनिफर्म भनेर वाट इज युनिफर्मिटिज भन्ने जुन आउँछ क्वेसन त्यो युनिफर्मिटिजको चाहिँ नि मिनिमम एउटा चाहिँ नि नर्म्स यो चाहिँ हो युनिफर्म भनेको युनिफर्म ड्रेस कोड भनेको यो हो भन्ने पोइन्टमा चाहिँ जसले कुरा बुझ्छ जुन क्षेत्रले कुरा बुझ्छ त्यो क्षेत्रसँग व्यवसायीले
एकछिन छलफल गर्ने बित्तिकै त्यो निष्कर्ष आउँछ, यसले चाहिँ युनिफर्ममा धानिहाल्छ। यहाँको चाहिँ खालि के हो भने यहाँ अब यो कटन, यहाँको कटन, यो देशको त्यो देशको जुन विकसित ठुला देशहरूको नाम लिएपछि बजारमा कपडाको मूल्य बढी गरेर सेन्टिमेन्ट्समा चाहिँ मोल बढी राख्ने एउटा चाहिँ व्यवसायको हानाथापले गर्दाखेरि विदेशी कपडा मात्रै राम्रो हो कि होइन, नेपाली चाहिँ क्वालिटी दिन नसक्ने हो कि भन्ने प्रश्नले। तर नेपालको युनिफर्ममा पनि विविधता छ नि त, एकरूपता छैन। त्यो हरेक स्कुलमा त्यो छ त छैन? नै, यस्तो हो, यो चाहिँ अहिले तत्कालै सम्भव हुन्छै हुँदैन। अब कि गभर्मेन्टले यसको एउटा एक्सन लिनुपर्छ। गभर्मेन्टले कम्तीमा सरकारी स्कुलको एउटा ड्रेस कोड गरिदिएको छ, जस्तो सरकारी कर्मचारीको ड्रेस कोड गरिदिएको छ, महिलाको हकमा यो, पुरुषको हकमा यो भनेर। स्कुलको पनि ल ठिक छ, निजी क्षेत्र र सरकारी, निजी स्कुल र सरकारी स्कुलबाट भिन्नता छुट्याउने र दुईवटा ड्रेस गर्ने भन्यो भने ओके, नहुँदा एउटै ड्रेस गर्ने भने केही प्रब्लम छैन। तर त्यसलाई कसले एउटा मोनिटराइज कसले गर्ने त? सरकारले, होइन, त्यो सरकारले गर्नुपर्छ। यो क्षेत्रमा सरकारको त्यसरी ध्यान गएको छैन। अहिले स्कुलको सवालमा त ध्यान गएकै छैन। युनिफर्मको विषयमा सबै जानकार छन्, कतिको बुझेका छन् नेपालको सन्दर्भमा कुरा गर्ने हो भने? अब यो बिस्तारै यो विकास क्रम सँगसँगै आउँछ होइन। विकास हिजोको दिनमा मैले स्कुल पढ्दै गर्दा मलाई मेरो बाबा मम्मीले चाहिँ नि के ड्रेस भन्ने नै सिकाउनु भएन नि, कहिले लाउँदै लाग्यो। मैले लगभग अब भनौँ मैले 19 पुगेपछि ड्रेस लगाएँ, लगभग 8सम्म मैले ड्रेस लगाएन भनेको त्यो बेला त्यस्तो थियो। अब अहिले सबै ठाउँमा ड्रेसको पनि सङ्ख्यामा गइसक्यो, कति जोर ड्रेस भन्नेमा गइसक्यो होइन। यो ठिक छ, यो चाहिन्छ एक हिसाबले। व्यवसाय यसो भनेर मात्र मैले भनेको होइन। यसको स्मार्टनेस, यो बच्चाहरूको ड्रेसको कारणले हुने कुराहरू, यो चाहिँ नि अनुशासनमा आउने कुराहरू होइन, आकर्षकमा आउने कुराहरू, स्कुलको एसेम्ब्ली संरचनामा पनि आउने कुराहरू, थुप्रै कुराहरू यसले अर्थ राख्छ। युनिफर्मले अर्थ राख्छ। यसलाई आत्मनिर्भरता भन्ने भन्दा पनि यसलाई भएको जे छ त्यो स्कुल वाइज फरक गर्दा नि त्यस्तो ठुलो चिज बिग्रेको छैन, राम्रै छ। कम्तीमा ड्रेस कोडबाट ड्रेस हेरेर परबाट चाहिँ कोही नानी बाबुहरू हिँड्दै गर्दा स्कुलको यो स्कुलको ड्रेस हो, यो स्कुलको बच्चा रहेछ, यो स्कुलको विद्यार्थी रहेछ भन्ने परैबाट पनि मान्छेलाई थाहा हुन्छ होइन। जुन बच्चाले पनि आफ्नो स्कुलको ड्रेस यो भने चिन्न सक्छ। त्यो हुँदाखेरि राम्रो छ ड्रेसहरूको सवालमा चाहिँ। र यो सवाल आयात र निर्यातको जुन कुरा छ, निर्यात त अब हाम्रोबाट पहिले डाउनमा तलतिर आइरहेको लामै समयदेखि यो 20औं वर्षदेखि तल आइरहेछ, माथि जान सकेकै छैन। जुन आयात हो, आयातमा अहिले के भइरहेको छ भने एकदम बुझ्नुपर्ने कुरा, यहाँका व्यवसायीहरू जो ठुलो मात्रामा आयात गर्थे र यहाँबाट चाहिँ होलसेल बिक्री वितरण गर्थे, तिनलाई चाहिँ यो कोरोना कहरको कारणले चाइनामा सजिलोसँग जान आउन मिलेन। यो विशेष गरी चाइनामा बढी केन्द्रित छ अहिले। यहाँको फेन्सी विशेष गरी यो तयारी पोसाकहरू बढी व्यापार चाहिँ चाइनाको हुन्छ तयारी पोसाकमा। अनि यस्तो थान कपडाहरू लगायतका यस्ता कच्चा पदार्थहरू चाहिँ इन्डिया पनि प्रतिस्पर्धा नै छ होइन। चाइना र भारतको चाहिँ नि बराबर जस्तो आयात हुन्छ होला सायद कच्चा पदार्थमा। हामीले चाहिँ बढी कहाँबाट निर्यात गर्छौँ? यस्तो तयारी पोसाक, मेरो आफ्नै चाहिँ नि तयारी पोसाक त ल्याउनु हुँदैन भन्नेमै म मानिराख्छु। म चाहिँ यहीँ उत्पादन गरिरहेको छु। त्यो हुँदाखेरि मैले सकेसम्म त यहीँको कच्चा पदार्थहरू युज गर्छु, प्रयोग गर्छु। कच्चा पदार्थ कहाँबाट ल्याउनुहुन्छ तपाईले? यहाँ चाहिँ यस्तो छ, अब सबै कोर कच्चा त अब हामीले ल्याउन सक्दैनौँ। त्यो लिएर आएर हामीलाई फाइदा पनि छैन। हामीले किन्ने भनेको कम्तीमा कपडाको थानहरू, रोलहरू कम्तीमा लिएर आएर हाम्रो काम चाहिँ के हो भने बनेको कपडाहरू लिएर आएर त्यसका विभिन्न डिजाइन कलरहरू चाहिँ नि संयोजन गर्दै त्यसको एउटा कुन फेसन डिजाइनको चाहिँ नि हुनसक्छ, कुनै के हुनसक्छ, त्यसलाई काटेर त्यसको चाहिँ नि तयारी गर्ने, सिलाउने, लगाउनको लागि योग्य बनाउने पहिलो काम हाम्रो यो हो। पहिलो काम हाम्रो अब कच्चा पदार्थ सबै हामी तलैसम्म पुग्न सक्दैनौँ अहिले। त्यो विभिन्न तहहरू छ, त्यो तह मध्येको हामीभन्दा एक स्टेप माथिल्लो तहसँग हाम्रो सम्पर्क हुन्छ। त्योभन्दा अर्को उसले चाहिँ कुन सम्पर्क गर्छ हामीसँग त्यति अर्थ राख्दैन त्यसले। तपाईँको काठमाडौँ तिनकुनेमा छ? यो तिनकुने कोटेश्वर क्षेत्रमा छ। म लगभग व्यवसायको क्षेत्रमा यो दोस्रो व्यवसाय पर्छ। हुन त म यो धेरै लामो समयदेखि गरिराखेको छैन, 12-13 वर्ष जस्तो भयो मैले यो क्षेत्रमा। कस्तो रहेछ यो क्षेत्र? तपाईँको अनुभवले के भन्छ? मेरो अनुभवले त अब क्षेत्र नराम्रो होइन, उत्पादनको कुनै पनि क्षेत्र। यहाँ चाहिँ के छ भने स्किल्ड म्यान पावर छैन, सिक्न चाहँदैन। अब यो सिक्ने मान्छेहरूको भूगोल
कस्तो छ भने हाम्रो यो तराई बेल्टमा अलि बाक्लो घनबस्तीहरू अलि घना बस्तीहरू भएको ठाउँमा चाहिँ केही काम नपाएर कुनै सिप सिकाउन भनेर सिक्दा रहेछन्। त्यसले गर्दाखेरि तिनीहरूले त्यो बोर्डर साइड इन्डियाको बोर्डर साइडबाट बढी मान्छेहरू हामी कहाँ आइपुग्छन्। यहीँ चाहिँ एकदमै गाह्रो र अलिअलि जो जानिहाल्यो त्यो चाहिँ फेरि स्वरोजगार अथवा विदेश अथवा कहाँ के होइन बाहिर जाने। यहीँ चाहिँ एकदम चुनौती के हो भने पहिला कुरा त लगानी चुनौती छ, दोस्रो कुरा दक्ष जनशक्तिको चुनौती छ, अभाव छ होइन। अब यहाँ सिक्न पनि चाहँदैन नि हामी विदेशमा जति पनि दुःख खप्न चाहन्छौँ होइन। नेपालमा चाहिँ अब कुनै देश हामी जाँदैछौँ भने कुनै व्यक्ति जाँदै हुनुहुन्छ भने रोजगारीको लागि भने पनि उहाँ त्यहाँ चाहिने सिप होइन त्यहाँ चाहिने भाषा उहाँको तलब कति सबै कुरा त बुझेर गएको हामीले पाएका छैनौँ नि त। हो यो चाहिँ मनोविज्ञानभित्र पर्दो रहेछ। यो मनोविज्ञान कस्तो हो व्यक्ति सचेत नभएको हो कि यो व्यक्तिलाई चाहिँ अब यो ज्ञान नभएको हो कि होइन। व्यक्तिको पहिला त प्रत्येक व्यक्तिको मनोविज्ञान यो विदेश जाने कुरा र यहाँ बस्न मन नलाग्ने कुरा, यहाँ परिवारसँग बस्न मन नलाग्ने कुरा अथवा नबस्न बाध्य भएको कुरा यो मनोविज्ञानभित्र पर्छ। चिन्ता पनि मनोविज्ञानभित्र, कुनै पनि चिजको आकाङ्क्षा राख्नु पनि मनोविज्ञानभित्र पर्छ। यो मनोविज्ञान वृद्धि भयो, यसलाई चेतना स्तरबाट यसलाई चाहिँ निराकरण गर्नु पर्थ्यो पहिला, त्यो गरिएन होइन। त्यो गर्न कोही प्रेरित छैन। अब प्रेरित सरकारले युवा रोजगार स्वरोजगार कार्यक्रम पनि लिएर आयो तर वास्तवमै बेरोजगार भएका ती युवा सामु पनि पुग्न सकेन यस्तो कार्यक्रमहरू। यो त पुग्दैन। हेर्नुहोस् यो राजनीतिक भागभण्डाभित्रको कुरामा म पनि व्यवसाय गर्छु। कतिवटा चाहिँ योजनाहरू स्किम भन्छन् नि, ब्याङ्कबाट लोन यति % पाउने यो यति % पाउने भन्ने मापदण्ड सरकारले घोषणा छैन। त्यो सजिलो छैन। त्यो आउँछ कार्यक्रम, पत्रकार सम्मेलन हुन्छ, मिडियाबाट सार्वजनिक गरिन्छ, एक ठाउँमा गएर एउटा स्टेजमा एउटा नेताले भाषण गर्नुहुन्छ, त्यो सकिन्छ, त्यही सीमित हुन्छ। र त्यो कर्मचारीको कुन चाहिँ जन्जालभित्र छिर्छ थाहै हुँदैन। हामी सोध्न गयो भने खोइ सोध्नुपर्छ माथि सोध्न जानुहोस् भन्ने हुन्छ। कुनै पनि तहमा माथि सोध्न जानुहोस् भनेपछि सक्यो। त्योभन्दा माथि जाने कहाँ हो, को जाने, कति दिन धाउने, कति दिन गोठालो लाग्ने, 13 वर्षको अनुभवले सरकारबाट कुनै सेवा सुविधा एउटा सहयोग प्राप्त गर्नु त्यस्तो प्रत्यक्ष छैन। अब हो कानुनमा बस्नु, हामी जन्मिया कारणले हामीलाई कानुन लाग्छ, ठिक छ। हामी अपराध के हो भने यहाँ जन्मिएपछि कानुन लाग्छ भन्ने चाहिँ कुराको अपराधबाट चाहिँ बस्नु पर्यो हामी होइन। त्यो कसका लागि भन्ने कुरो थाहा छैन। बोल्यो क्रस गर्यो भने पनि सरकारी कर्मचारी अथवा सरकारी नेता या सरकारी कुनै ब्युरोक्रेसीका कोही पनि मान्छेहरूसँग हामीले अलिकति क्रस गरेर यो कुरा हामीलाई बुझाइदिनुहोस् न, किन बुझेन, हाम्रो लागि चाहिँ होइन भन्ने प्रश्न कोही पनि आम सर्वसाधारणले गर्यो भने त्यसले उचित जवाफ पाउँदैन। हाम्रो अवस्था यो छ। सही त्यस्तो ठुलो अपेक्षा छैन। हामीले ट्याक्स तिर्छौँ, मलाई लाग्छ कोही पनि व्यवसाय होइन। हामीले हाम्रो भिजन लगाएर हाम्रो चाहिँ नि बल बुद्धि विवेक सम्पूर्ण रूपमा प्रयोग गरेर आएको आर्जन गरेको मुनाफाको एउटा % चाहिँ नि सरकारले करको रूपमा लिने हो नि त। अब मैले मेरो विवेक प्रयोग गरेको छु, मेरो शक्ति खर्च गरेको छु, म को त मैले मेरो नेसनको लागि कन्ट्रिब्युसन गरेको हो। यो कस्ट चाहिँ यो ट्याक्स भन्ने मलाई अपनत्व गराउनको लागि मसँग गरिने व्यवहार के हो कि मैले व्यापार गरेको छु भन्ने मैले तिर्नै पर्ने किन? फेरि पनि अब असन्तुष्टि छ। म राज्यको नागरिक, म जिम्मेवार हो। म ट्याक्स दिएर देशको अर्थतन्त्र बलियो बनाउँछु, देशलाई समृद्ध बनाउँछु भन्ने एउटा तपाईँको उद्देश्य छ नि त। हो छ। त्यो उद्देश्य होइन, त्यो उद्देश्यमा त हामी आउँछौँ, त्यो उद्देश्यमा हामी आइराखेका पनि छौँ होइन। अब हदैसम्म यहाँ त बढी ट्याक्स तिर्दाखेरि पनि समस्या हुने कुराहरू छ, निरन्तर कारोबार गरिरहँदाखेरि पनि एक्सन हुने कुराहरू छ, थुप्रै कुराहरू छ होइन। सहज रूपमा तपाईँले व्यापार व्यवसाय गर्न त्यस्तो सजिलो छैन। सजिलो त धेरै कुनै पनि मानेमा छँदै छैन। यो एकदम असहज हुँदा अप्ठ्यारो छ। यो बुझाइमा पहिलो कुरा त बुझाइमा अप्ठ्यारो छ होइन। हामी अब अल्प विकसित मुलुक के काम गर्ने भनेर सोच्नका लागि हामीलाई यो भद्रगोल देखेर छनौट गर्ने के गर्ने कसो गर्ने हैन, नअसफलता हुने लगानी डुब्ने हो कि कसले हेर्दिने, मसँग जति स्किम छ मलाई कसले हेर्दिन्छ, म त ठुलो रिस्क उठाएर गर्नुपर्छ जे गर्दाखेरि हैन। आत्महत्या घटनाहरू कति रहेछ, मान्छे यति हेरेसमेन्ट छ, गर्न खोज्छ गर्न सक्दैन हैन। अनि ती चिजहरू नै पहिला कुरा त हामीलाई चुनौती छँदैछ हैन। फेरि पनि हामी जो व्यवसायमा अडिएर बसेका छन् नेपालमा ती ठुलो शक्तिशाली मान्छे जस्तो लाग्छ मलाई। जति यहाँ व्यवसायीहरू छन् अडिएर बसेका छन् नि, त्यो धेरै बहादुर धेरै शक्तिशाली मान्छेहरू हुन् तिनीहरू। यस्तो चुनौतीका बावजुद पनि ती व्यवसायहरू बसेको देख्दा अचम्म लाग्छ।
तपाईँ कति महँगो महँगो भाडा तिरेर सोरुमहरू खोलेका हुन्छन् त्यो उसको क्रिएसन होला होइन कति आँट गरेर गरिरहेको छ होइन कति महँगो महँगो चाहिँ नि ब्याज तिरेर पैसा मतलब लगानी तानेर एउटा चाहिँ नि सिर्जना गरिरहेको हुन्छ धेरै ठुलो शक्तिशाली मान्छे हुन् तिनीहरू मेरो देशमै विकास गरौँ देशमा आर्थिक समृद्धि गरौँ देशका जनशक्तिले यिनी रोजगारी बनाऊ भनेर एउटा सृजनात्मक कामहरू उहाँले संरचना बनाउनु भएको हुन्छ तर सरकारको प्रोत्साहन सरकारको सहयोग नपाइरहेको नपाउँदा उहाँ छटपट्टि भएको अवस्था छ हो बिल्कुलै अब अहिले के छ भने थोरै आशा पलाएको जस्तो हुन त कोरोना कहर मैले सरसर्ती हेर्छु मसँग सङ्गत हुने म एउटा उद्यममा लाग्छु विशेष गरी मेरो गार्मेन्ट छ गार्मेन्टका अलावा अन्य क्षेत्रमा पनि यसको प्रभाव परेको छ चाइनाबाट या भारतबाट सजिलै यहाँको व्यवसायीहरू गएर सामान छानेर आफ्नै आँखाले हेरेर ल्याउन नपाउँदाखेरि उहाँहरूले चाहिँ नि फोटो साइट या विभिन्न लिङ्कबाट चाहिँ नि स्याम्पलहरू तानेर सामानहरू अहिले आयात गरिरहनु भएको छ त्यसो हुँदाखेरि त्यो सर्लक्कै घटेर 20%मा आयो कि किन आत्मविश्वास पुगेन यो सामान यहाँ लिएर आउँदाखेरि बिक्छ कि बिक्दैन भनेर त्यस कारणले यहीँ भएको मेटर छैन फोटोमा त देखिन्छ होइन त्यो एउटा मात्र कारण थिएन भने फेरि यो उद्यम चल्दैन थियो एउटा मात्र साइकोलोजी हो यो होइन मात्र एउटा वर्ग के भइदियो भने जान पाएन त्यो वर्गले आँखाले हेर्न पाएन आँखाले हेर्न पाएपछि उसले यो सामान बिक्छ कि बिक्दैन भन्ने कुरामा अडियो त्यस कारणले ब्रेक भयो जति भोलुमा सामान आयात हुन्थ्यो त्यो ब्रेक भयो कन्जम त हुन्छ नि एउटा लेभलमा कन्जममा पनि जति मतलब लकडाउन यो चाहिँ कोरोना कहरभन्दा अगाडि जति व्यापार थियो त्यो व्यापारको आधी मात्र हो अहिले आधीमा पनि हामी खुसी हुनुपर्ने अवस्था छ किन पैसा बाहिर गएन होइन पैसा बाहिर गएन नि त पैसा बाहिर गयो नेपालमै यहीँ रह्यो कि यहाँको उत्पादनलाई बढाउनको लागि उत्पादन क्षमता वृद्धि गर्नको लागि जस्तो तपाईँले एउटा गार्मेन्ट उद्योग खोल्नु भएको छ नेपालमा के छ अवस्था यसको विकास विस्तार गर्न सकिन्न यो गार्मेन्टको चाहिँ यस्तो छ सरकारले एउटा विषयमा चाहिँ अलिकति सुरुमा अलिकति गर्दै रहेछ गर्नु त नगर्दैकै छ होइन के गर्दै रहेछ भने कच्चा पदार्थ लिएर आउँदाखेरि बाहिरबाट ल्याउनु पर्यो भने त्यसको चाहिँ भ्याटमा जति चाहिँ उनले भन्सारमा तिर्छ भन्सार मूल्य त्यो भन्सार मूल्य बराबरको या त्यो ट्याक्स चाहिँ नि रिफन्ड हुने गरी एक्सपोर्ट गर्दाखेरि चाहिँ घट्ने भनेर एउटा नियम राखेर छ त्योभन्दा बाहेक केही पनि गरेको छैन होइन अब यसलाई कति सहुलियतमा ऋण दिने कसरी ऋण यसको प्रवाह गर्ने कुन कोष छुट्याउने सरकारले गर्नुपर्ने ती चिजहरू थियो त्यो हामी म आफै त्यो क्षेत्रमा अहिले भर्खर त्यो स्थानमा पुग्दिन सम्भावना प्रशस्त छ यसमा प्रशस्त छ किनभने हाम्रो अहिले अब पहिला नपढ्ने मान्छेहरूले मात्र यस्तो सिलाइ गार्मेन्टमा काम गर्थे अब अहिले फेसन डिजाइनै कति महँगो कोर्समा गइसक्यो होइन त्यो धेरै माथि अब मेरो धेरै माथि गइसक्यो हो धेरै माथि गइसकेको छ त्यो हुँदाखेरि अझ धेरै चाहिँ नि गर्न सक्यो भने प्रोडक्सनलाई अलि फराकिलो बनाएर अलिकति स्तरीय बनाएर निर्यात गर्न सक्दाखेरि हाम्रो धेरै सम्भावना छ जुन पहिला भएको पनि रहेछ यो त विभिन्न आन्दोलनहरू विभिन्न चाहिँ नि स्किमहरू ऋणका असुलीका तरिकाहरू नमिल्दाखेरि यो ठुला फ्याक्ट्रीहरू चाहिँ बन्द भएको बुझियो कि अब हामीले बुझ्दाखेरि यो 20-30 40 वर्ष अगाडिको कुरा हामी धेरै जान्दैनौँ तर केही सुनेर केही चाहिँ नि पढेर पहिले पनि थिए खोलिएका थिए तर बन्दाबन्दीको अवस्था छ त अहिले पनि भग्नावशेष भएको छन् कत्रो 500,000 वटा चाहिँ कामदार एउटै कम्पाउन्ड भित्र अट्ने त्यो फ्याक्ट्रीहरू त भग्नावशेष छन् नि अहिले त्यो कसैले चलाएको छैन त्यो व्यवसायलाई आँट नगरिकन नेताले खुल्ला मञ्चमा भाषण गर्दैमा माइती घरमा उफ्रिँदैमा मात्र त्यो चाहिँ त्यो फ्याक्ट्री चल्दैन के त्यो व्यवसाय जसको सिर्जना हो जसको दिमाग हो जसको विवेक हो जसको अध्ययन हो उसैलाई प्रोत्साहन गरेर उसैलाई सुरक्षित बनाएर चाहिँ लिएर जानुपर्छ व्यवसायले एउटा आइडिया दिन्छ नि अनुसार चल्ने हो नि त यसरी गर्न सकिन्छ देशको अर्थतन्त्रलाई बलियो बनाउन सकिन्छ सबैलाई यहाँ स्वरोजगारी बनाउन सकिन्छ यसरी जाउँ भनेर एउटा भिजन दिने हो व्यवसायीले प्रोत्साहन लगायत सरकारले पनि गर्नु पर्यो हेर्नु पर्यो नि हो ती चिजहरूमा सरकारको त्यस्तरी ध्यान पुगेको छैन उद्योग मन्त्री बन्छन् औद्योगिक क्षेत्र भन्यो सरकारी जग्गा किन्यो होइन अनि त्यो किन्दैखेरि त्यही गर्यो अनि एउटा टहरा हाल्यो आफ्नो मान्छेहरूलाई चाहिँ ल तँलाई यति भनेर भाग लगाइदियो होइन ती चिजहरू मात्र गरेको छ यो व्यवसायी चाहिँ लाभान्वित हुन छैन त्यसको छैन बिल्कुल छैन एकदम ठोकेर भन्न सक्छु म होइन छैन त्यो कुरा जति बोले पनि छैन हाम्रो स्टेज पुग्दैन होला
अब कुनै स्टेजमा चाहिँ नि नेतैले बोल्दाखेरि चाहिँ नि गतिलो मेसेज जान्छ होला होइन, उहाँले त्यो कुरा होइन भनेर भनिदिनुहुन्छ होला, त्यो आफ्नो ठाउँमा छ होइन, लाभान्वित छैन। तपाईहरु सामु सरकार पुगेको छैन, सरकारको आवाज गर्न पाउनु छैन। गफ धेरै भए, तालाचाबी उद्योगले कति बुझाए एउटा चाहिँ नि शैलीमा प्रतीकको रूपमा चाहिँ नि मुद्दा के छ तपाईहरुको खासमा मुद्दा समस्याहरू? यस्तो अब हामीले म व्यक्तिगत रूपमा म एउटा व्यवसायको हिसाबले चाहिँ म सङ्गठित भएर म त्यो विषयमा छलफल गर्न पुगेको छुइनँ। मिडियामा आएका कुरा र त्यो सङ्गठित सदस्यहरू जो व्यवसायहरू उहाँहरूसँग मेरो इन्डिभिजुअल भेटघाट चाहिँ छलफलहरू हुँदाखेरि यो प्रश्नहरू सवाल जवाफहरू हुन्छ, नहुने होइन। तयारी पोसाक सङ्घदेखि लिएर थुप्रै चिजहरू चाहिँ नि प्यासिभ भएर बसेका छन् सङ्गठनहरू नै, किनभने अब लाचार छन् के, बोल्ने कति बोल्ने होइन। आन्दोलन मात्र गरेर व्यवसाय कसरी टिकाउने, त्यहाँ कर्मचारी हुन्छ, त्यहाँ ऋण लिएको हुन्छ, त्यहाँ काम गराउनु पर्यो, व्यापारका चाहिँ विभिन्न आयामहरू चलाउनु पर्छ त्यो होइन। त्यो त्यत्तिकै बन्दैन नि, एकछिन सोचेर वर्षौँ चल्ने होइन क्या त्यो होइन, वर्षौँ सोचेर एकछिन चल्ने, त्यो व्यवसायको फरक पार्ट छ कि। तपाईहरुले स्कुल कलेजहरुसँग पनि सहकारी गर्न सक्नुहुन्छ नि त। युनिफर्मको यो सवाल पक्षको मात्र लागि होइन, यस्तो खालको युनिफर्म होइन सबै क्षेत्रलाई, जस्तो तपाईहरुले भन्नुभयो हामी हरेक क्षेत्रलाई ड्रेसहरू दिइरहेका छौँ भनेको अवस्थामा सबैसँग तपाईहरुले त सहकारी गर्नुपर्ने होला नि त, तयारी गर्नुपर्ने होला। के छ यो वर्षको तयारी? यसलाई यस्तो छ, यो वर्ष त अहिले प्राय सबै स्कुलहरूसँग मेरो कुरा भइरहन्छ। हरेक दिन जस्तो दुई चार स्कुल प्रतिनिधिहरू प्रिन्सिपलहरूसँग कुरा हुन्छ। अब अहिलेलाई तत्काल केही ठुलो तयारी नगरौँ। अहिले बच्चालाई कसरी हुन्छ, अभिभावकलाई पनि ठुलो चाहिँ नि पर्चेस भने खर्च गर्ने वातावरण नबनाऊ। जे ड्रेस जति उहाँहरूसँग छ त्यति नै ड्रेस लगाएर आउनुहुन्छ अहिले। यो सेसनलाई धेरै टाइट नगर्ने, पहिला बच्चालाई सहज रूपमा स्कुल आउने वातावरण बनाउने। यहाँ स्कुल खोलिसकेको छ, अभिभावकहरू बच्चा पढाउनु मान्नु भएको छैन। कयौँ स्कुलको प्रिन्सिपल स्वयं प्रिन्सिपल स्वयं सञ्चालकहरूकै बच्चा चाहिँ आफ्नै स्कुलमा पढ्नुहुन्छ, उहाँहरूले आफ्नै बच्चा पठाउन सक्नु भएको छैन कयौँ स्कुलमा होइन। आफ्नै बच्चा आफू एक्लै घरबाट चाहिँ नि ड्राइभ गरेर स्कुल जानुहुन्छ, बच्चालाई घरमै छोडेर, तर त्यही आफ्नै बच्चा त्यही स्कुलमा पढ्छ, लान सक्नु भएको छैन। त ब्याङ्कहरू अरू सङ्घ संस्थाहरू त खोलिसकेको अवस्था छ नि, स्कुलको चाहिँ अलि +2हरू अहिले स्कुलमा अलि समस्या देखियो, अन्य क्षेत्रमा यस्तो भयो। बच्चासँग बढी पेरेन्ट्स अभिभावकको चाहिँ नि सिम्प्याथी सहानुभूति बढी गयो बच्चाप्रति, अलिक बढी डर, त्यो मायाको कारणले भएको, त्यो एउटा साइकोलोजी हो। अब आउने नै रहेछ भने त्यहाँ नि आउँछ, घरमा नि आउँछ, अफिसमा नि आउँछ होइन। अब सन्तास कसरी फैलेको छ भन्ने कुरा हो। त्यसले गर्दाखेरि अहिले बच्चाहरू स्वयं आफै अभिभावकहरू चाहिँ नि कहीँ जागिर खानुहुन्छ, उहाँहरू चाहिँ जानुभएको छ, अफिस जानुहुन्छ, खुल्ला बजार हिँड्नुहुन्छ। यति यो मात्र होइन, फेरि अभिभावकहरू बजारमा सपिङ गर्न पनि लानुहुन्छ बालबच्चाहरूलाई, स्कुल पठाउनु मान्नु भएको छ। किन भन्दा त्यहाँ एउटै बेन्च अथवा बेन्च लाइनै जोडेको बेन्चहरूमा एउटै कक्षा कोठामा 30, 40, 50जनासम्म विद्यार्थीहरू बस्नुपर्छ एकै ठाउँमा, त्यो पनि दिनभरि। अब कसरी पठाउने हो, त्यही नै अलिकति डर छ कि। त्यो हिसाबले अलिकति सजिलो भएको छैन उहाँहरूलाई स्कुल सञ्चालन गरे पनि पूर्ण रूपमा विद्यार्थी चाहिँ क्लासमा बस्नु। अन्य क्षेत्रमा के छ तपाईहरुको? अन्य क्षेत्र भन्नाले अब व्यवसाय हो। अब त्यस्तो ठुलो चाहिँ नि घराना व्यवसाय त हामी पनि होइनौँ। म त विद्यार्थी कालदेखि नै एउटा पार्ट टाइमको हिसाबले उद्यमशील बन्नुपर्छ भनेर अगाडि बढ्नुभएको एउटा व्यक्ति म आफै घरानै व्यापारी होइन होइन। यहाँ घराना व्यापार व्यवसाय चाहिँ विस्तार गर्नुपर्छ। म बाहिर यस्तो छ, अब आयात निर्यातमा म आफै चाइना पनि भिजिट गरेको छु, ब्याङ्ककहरू भिजिट गरेको छु होइन, थाइल्यान्ड, भारतहरू भयो। अब केही व्यावसायिक क्षेत्रसँग प्रत्यक्ष सरोकार राख्ने ठाउँहरूमा म पुग्ने गर्छु। त्यहाँबाट सिकेको कुरा, त्यहाँको व्यवसाय, त्यहाँ उहाँहरूले कसरी व्यापार व्यवसाय गर्नुहुन्छ भन्ने कुरा हामीले देखेर हेरेर यहाँ गर्न सक्छौँ त नेपाल। त्यो सिक्दै आएको छ। त्यो त केही अब राम्रो कुराहरू त नक्कल गर्नुपर्छ भन्छ, राम्रो कुराहरूको नक्कल भएको छ यहाँ। त्यो धेरैवटा क्षेत्रमा भएको छ होइन, एउटा मात्र क्षेत्रमा नभनौँ, धेरैवटा क्षेत्रमा नराम्रो कुराहरूको नकल भएको छ। फ्रेन्चाइज सोरुमहरू लिएर आउने, विभिन्न बिजनेसका चाहिँ शाखाहरू विस्तार गर्ने, यो सबै मोडलहरू चाहिँ नि बाहिरबाट आएकै हो। यहाँ कसैले ड्रेसको कुरा गरौँ न, ड्रेस नै डिजाइन त विदेशबाटै हुन्छ होइन, अब डिजाइनर थिएन, डिजाइन भन्ने थिएन, युनिफर्म यस्तो कोड हुनुपर्छ भन्ने थिएन होइन। अब अहिले यो टाई बेल्ट सहितको चाहिँ एउटा सेट युनिफर्म हुनुपर्छ भन्ने थिएन, स्पोर्ट्सको चाहिँ नि त्यो थिएन। हामी जस्तै अभियन्ताहरूले सुरु गरेर यो सञ्चालन गरेपछि त्यसले एउटा चाहिँ मूर्त रूप लिने हो, अथवा त्यो चाहिँ विस्तार हुने हो पूर्ण रूपमा होइन।
मैले जानेर मैले व्यवसाय सुरु गरेपछि लगभग म नै होला सायदै जस्तो लाग्छ 1-2 भित्रै पर्छु म 3 त म हुँदिनँ 1 या 2 भित्र म पर्छु अहिले मलाई एकदम सम्झन मन लाग्ने एउटा स्कुल युनिफर्ममा टी-सर्ट एउटा अहिले चलेको छ के त्यो टी-सर्टको एकदम मलाई गर्व लाग्छ त्यो टी-सर्ट अहिले जसरी विस्तार भएको छ त्यो टी-सर्टको लगभग पहिलो सप्लायर होला म स्कुलमा के थियो त्यो टी-सर्टको कस्तो खालको थियो हैन अहिले यता कता देख्न सकिन्छ त्यो स्कुलमा यहाँ दुईटा बटम लगाएको पोलो ब्रान्डको डिजाइन हो त्यो खास पोलो टी-सर्ट भनेरै चल्छ अहिले सोरुमहरुमा अहिले पनि पोलोको डिजाइन भनेपछि चल्छ हैन यहाँ दुईटा तीनटा सम्मको टाक साइज हेरेर अनि यहाँ कलरवाला एउटा टी-सर्ट बच्चाहरुले यो हाउस डिभिजन गरेर हाउस कलरमा लगाउँछन् के त्यो लगभग मैले त्यो स्याम्पल बनाएर स्कुललाई शो गर्दा कुनै पनि स्कुलमा मलाई मेरो नलेज भ्याएसम्म भनौं कुनै पनि स्कुलमा त्यो डिजाइनको टी-सर्ट थिएन कि पहिलो त्यो डिजाइनको टी-सर्ट त्योभन्दा अगाडि यहाँका घरानै ठुला स्कुलहरु जहाँ चाहिँ हाउस डिभिजन थियो ट्र्याक सुटहरु टी-सर्टहरु थियो हैन त त्यस्तो सबैले हाल्न सक्ने स्थिति थिएन त्यो व्यवसायको हिसाबले त्यो प्लस पोइन्ट हो त्यो हैन किन जति पनि नयाँ तरिकाले चाहिँ सिर्जना गरिरहँदाखेरि व्यवसायको एउटा चाहिँ स्तरहरु बढाएर लिएर जाने त्यो त अल्टिमेटली भोलि चाहिँ नि त्यसले आम्दानीमा कभर गर्छ होला त्यसले राज्यको चाहिँ ट्याक्समा कभर गर्छ होला व्यक्तित्वमा पनि हैन एउटा प्रभाव पर्छ ड्रेस नै हो मान्छेलाई एउटा मान्छेको एउटा आकर्षित पोशाक भनेको ड्रेस नै हो पहिलो त्यो एउटा चाहिँ हामीले गर्दै त्यो सिकेर गरे हो त्यो हैन त्यो गर्दै अहिले ओभरअल नेपालमा त्यो पोलो डिजाइनको अब त्यो टी-सर्ट भनेपछि हाउस डिभिजन त्यो ठुलो व्यापार छ अहिले हैन अहिले जसले पनि युनिफर्म गर्छ भने त्यो टी-सर्ट पहिला गर्न सकिन्छ कि सकिँदैन भनेर सोध्छ अहिले सबैले गर्छन् हैन अनि अब अहिले हामीले चाहिँ नि रेडिमेड यो ड्रेसहरु चाहिँ सप्लाई गरिरहेछौं जबकि स्कुलमा रेडिमेड भनेपछि आम मानिसहरुलाई गार्मेन्टको लुगा भनेर गाउँमा जानुस् त गार्मेन्टको लुगा भने कच्चा हुन्छ त्यो भन्छन् के त्यो त्यसरी बुझाइयो कि हिजोको दिनमा हैन त गार्मेन्ट र अब टेलरिङको हिसाबले टेलरिङलाई अन्न सिमेन्ट गर्न खोजेको होइन टेलरिङको चाहिँ मेसिन क्वालिटी अनि गार्मेन्टमा प्रयोग हुने मेसिनको क्वालिटी हेर्ने हो भने धेरै फरक छ फेरि धेरै फरक छ जहाँ कि एउटा सिलाइ मेसिन लगभग 30-40 हजारको मेसिन छ अहिले गार्मेन्टमा सिलाइ गरिरहेको मेसिन टेलरिङको मेसिन अहिले पनि 12-15 हजारको मेसिनले सिलाइ हुन्छ जुन खुट्टाले चलाउने पाइडलवाला पौराणिक मेसिन टाइपको त्यो छ हैन त्यो तेस्रो ग्रेडमा पर्छ होला हैन अब अहिले लगभग नेपालमै पहिलो ग्रेडको मेसिनहरु आएर यहाँको गार्मेन्टहरु खुलिरहेछ गार्मेन्टमा सिलाएको भनेपछि गार्मेन्टको त कहाँ हुन्छ भन्छन् एउटा अर्को दोस्रो कुरा के इम्पोर्टेन्ट छ भने मैले टी-सर्ट भने जस्तै एउटा सर्ट प्यान्टको पनि स्कुलमा सर्ट प्यान्ट मेरो लगभग भ्याली बाहिर 10 वटा सिटीबाट सप्लाई हुँदाखेरि लगभग 150-200 वटा स्कुलमा सर्ट प्यान्ट जान्छ त्यसको सबै प्रोडक्सन काठमाडौँ गराउँछु कति मैले आउटसोर्स गर्छु मेरो आफ्नैमा प्रोडक्सन धान्दैन मेरो मार्केटको अर्डर जति हुन्छ त्यो सबै मका धान्दैन कहिले सक्दिन मैले हैन मेरो एउटा क्यापेसिटी क्रस भएपछि मैले म जस्तै फ्याक्ट्री भएको अन्यत्र अर्को साथी अथवा अर्को चाहिँ उद्योगहरुतिर चाहिँ कन्ट्र्याक्ट गरेर त्यहाँबाट चाहिँ एउटा रेट दिएर उनीहरुलाई प्रोडक्सन गराउनु पर्ने स्थिति हुन्छ त्यो चाहिँ विशेष गरी वैशाखमा यो समस्या आउँछ एक महिना चाहिँ मलाई गाह्रै पर्छ शैक्षिक सत्रमा चाहिँ तपाईहरुलाई गाह्रो हुन्छ माग बढी हुन्छ नि त त्यतिबेला मैले ड्रेसहरु चाहिँ लगभग रेडिमेडमै 90% ड्रेस चाहिँ नि प्याकिङ गर्छु रेडिमेड त्यति बेलासम्म वैशाखसम्म पुग्ने बेलामा बच्चाको मेजरमेन्ट आएको हुँदैन त्यसको नाप जाँच गर्ने भन्ने हुँदैन रेडी प्याकिङ हुन्छ विभिन्न साइज हुन्छ साइज वाइज सर्ट प्यान्ट रेडिमेड ओहो यो कसरी हुन्छ पेरेन्ट्सहरुले किन्नै नमान्ने के त्यस्तो स्थिति थियो अहिले विश्वास गर्नुहुन्छ अहिले मजाले अन्त किन्नुहुन्न त्यहाँ जाने बित्तिकै पाउँछ नि त मसँग हरेक साइज छ नि त मेरो कुनै पनि भ्याली बाहिरको कुनै पनि आउटलेटमा कुनै पनि डिलरमा जाने बित्तिकै त्यो टेरिटोरीको सबै ड्रेस पाउँछ लगभग जुनसुकै स्कुलको जस्तो म कुनै एउटा सिटीमा बसेको छु भने त्यो सिटीको जति पनि स्कुल छ सबै स्कुलको ड्रेस मेरोमा रेडिमेड पाउँछ मैले त्यसरी व्यवस्थापन गराएको छु हैन त्यो हुँदाखेरि अहिले चाहिँ विश्वास नगरी सुके भने सधैँ त्यही नै हो हैन अब लगाएर हेरेर टेस्ट गर्न भ्याउनु भयो नि त 1 वर्ष 2 वर्ष 3 वर्ष लागिसक्नु भयो नि त अनि थाहा भयो नि त बुझिसक्नु भयो नि त अब चाहिँ केही छैन अहिले चाहिँ कहिले आउँछ सामान कहिले आउँछ भने विभिन्न खाले इन्फर्मेसनहरु भएको हुन्छ कतिलाई रोजगार दिनु भएको छ तपाईले यस्तो छ मार्केटिङको क्षेत्र र यो उद्योग प्रोडक्सनको क्षेत्र अलिकति केही तलमाथि फरक हुन्छ हैन
मार्केटिङको चाहिँ लगभग मोबाइल गस्ती घुमे जस्तो घुम्ने त म आफै पनि घुम्छु होइन। विभिन्न ठाउँमा जाने सर्टेनै मान्छे हुन्छन्, धेरै हुँदैनन्। 5-6 जनाकै चाहिँ एउटा टिम चाहिँ एउटा टेरिटोरी कभर गर्छ त्यसले होइन। लगभग घुम्दै त्यो हिँड्ने हो त्यो मार्केटिङको सवालमा चाहिँ। प्रत्यक्ष अप्रत्यक्ष मसँग जोडिने अन्यत्र मैले डिलरसिप पनि दिएको छु। जस्तो मेरो आउटलेट मेरो आफ्नै आउटलेट छैन मेरो कम्पनीको भने मैले अर्को कुनै लोकल त्यहाँको फर्मलाई टेलरलाई अथवा कुनै एउटा चाहिँ घरेलुमा दर्ता भएको कुनै एउटा फर्मलाई चाहिँ मैले डिलरसिप पनि बनाइदिन्छु। त्यो सहित जोड्दाखेरि त हामी लगभग 100+ त अहिले हुन्छौँ होइन। नभए त 60-70 जना चाहिँ नि रेगुलर हुने र होइन। त्यति चाहिँ डाइरेक्ट मेरो कामले पुगिरहेको छ होइन। इन हाउस मेरो आफ्नै एउटा युनिटमा चाहिँ नि 20 जना, अर्को युनिटमा 20 जना, अर्को युनिटमा 20 जना गरी विभिन्न कामको प्रकृति अनुसार काम सबै एकै ठाउँमा गर्न मिल्दैन। त्यसको कामको तरिकै फरक हुन्छ। जस्तो सर्ट प्यान्ट बनाउने ठाउँमा सर्ट प्यान्ट मात्र बन्छ, त्यहाँ त्यही अनुसारको सेटअप हुन्छ, त्यहाँ त्यति नै लिमिट गरे हुन्छ। ट्र्याक सुट टी सर्टहरू लगायतका त्यो आइटमहरू त्यति नै लिमिट गरे हुन्छ। अब यो उनका आइटमहरू हुन्छ, विभिन्न उलन आइटमहरू, यो उनको आइटमहरू त्यही तरिकाले मिलाएको हुन्छ। रोजगारीको हिसाबले कहिलेकाहीँ अपडाउन 10-15 जना अपडाउन भइरहन्छ, कहिलेकाहीँ बढी हुन्छ, कहिलेकाहीँ घट्छ, किनभने एकैपटक काम गर्न सक्ने युवाहरू यो पेसामा आकर्षित पाउनु भएको छ के भन्छन्? गाह्रो छ। यस्तो छ, व्यवसायको हिसाबले त अहिले व्यवसायीहरू नै प्रतिस्पर्धा जसरी चाहिँ खुलेर त आएका छन् होइन, व्यवसायी बनेर आए क्या। तर सिप लिएर म आफै काम गर्छु भनेर आउने युवाको वर्ग छुट्टै हो, त्यो चाहिँ एकदम कम छ। पछिल्लो समय विशेष गरी गर्ल्स केटीहरूमा चाहिँ त्यो अलिकति आकर्षण बढेको छ। अनि त्यो चाहिँ आकर्षण यो फेसन डिजाइनसँग सम्बन्धित भएर पनि हो। फेसन डिजाइन गर्ने केही भएन भने गार्मेन्टमा राम्रो फेन्सी हाउसहरूमा राम्रो स्टोरहरूमा काम पाउँछ, बुटिकहरूमा काम पाउँछ, बुटिकमा काम पायो भने राम्रो कमाइ हुन्छ भन्ने त्यो ट्रेन्डले गर्दाखेरि चाहिँ केटीको लेडिजहरूमा चाहिँ सङ्गत पनि त्यही अनुसारको हुन्छ, उनीहरूको ऱ्याङ्किङ हुन्छ एउटा। त्यो ऱ्याङ्कभित्र चाहिँ त्यही सर्कुलर बिस्तारै त्यो ग्रो माथि चाहिँ आइरहेछ। त्यो क्षेत्रमा अलिकति रुचि नै बढिरहेछ महिलाहरूको हैन, आइरहेछ। अब अन्य सेवाका क्षेत्रहरूमा, अन्य व्यवसायको क्षेत्रहरूमा म पनि आफू कहीँ कतै अरू क्षेत्रमा पनि आबद्ध छु होइन। मलाई चाहिँ अब यही क्षेत्रमै लङ लास्ट जान्छु भन्ने त छैन, तर पनि 13 वर्ष त बिताइसक्नु पनि यो क्षेत्रमा। यो चाहिँ लगभग सुरुको 2-4 वर्ष त के गरी गयो थाहै भएन। यति अब कहिले एकदमै स्ट्रेस भयो, कहिले काहीँ केही म्यानेज गर्न सकेन, न बन्द गर्ने कि एउटा ज्ञान नहुँदाखेरि त्यो धेरै यो साथी बीचमा एउटा एक खालको सामीप्यताले यसो गरौँ न भनेको कारणले सुरु गरेको हो। यो एकदम जानेर सिकेर योजना बनाएर त्यो होइन। केही न केही गर्ने, के गर्ने भन्ने सवालमा मभन्दा जान्ने अर्को एकजना साथी यो क्षेत्रमा अलिकति काम गरेको, मलाई यस्तो अलिअलि आइडिया छ, ल गर्ने हो त भन्ने सवालमा छलफल चलेपछि केही न केही त गर्नै छ होइन। ल यसलाई पार्ट टाइमको रूपमा म लगानी गर्छु नि त, तपाईँहरू यसलाई चाहिँ म्यानेज गर्ने हो भने पार्ट टाइमको रूपमा म यही चाहिँ गर्दिनँ। मलाई चाहिँ यो इभेन्ट्स र पहिल्यैदेखि म मिडियासँग पनि पहिला अलि आकर्षित हो। म इभेन्ट्स पहिलेदेखि नै इभेन्ट्सहरू गर्न रुचि गर्ने, बरु म एड एजेन्सी इभेन्ट्स टाइपको त्यस्तो एडतिरको कामहरू, मिडियाको के कामहरू गर्छु भन्ने थियो। मैले त्यो टाइममा लगभग एड एजेन्सी नै लगभग रजिस्टरको प्रोसेसमा गइसकेको थिएँ त्यो टाइममा। भरे मैले यता लगानी गरेपछि चाहिँ त्यो बेलामा मेरो एउटा लिमिट लगानी चाहिँ यतापट्टि पर्यो। तपाईँ सन्तुष्ट हुन्छ आफ्नो व्यापार व्यवसायमा? के चाहिँ यहाँले भन्नुभयो नि म लङ लास्टिङ चाहिँ जान सक्छु या सक्दिनँ भन्न सक्दिनँ भनिरहेको अवस्थामा कतिको खुसी हुनुहुन्छ? उपलब्धि हात पार्नु भएको छ कि छैन? सोचेअनुसार व्यापार व्यवसायमा सफलता पाउनु भएको छ कि छैन? के छ यसमा? के छ भने यहीँको उत्पादन भएको कारणले मलाई आनन्द आउँछ। यहीँको उत्पादन स्वदेशी आफूले नै यहीँ उत्पादन गरेर यहीँ रोजगार दिएर होइन एउटा त्यो चाहिँ आनन्द आउँछ होइन। बाँकी चाहिँ यो गाह्रो छ, एकदमै गाह्रो छ, चुनौती छ, धेरै चुनौती छ। यसलाई चाहिँ कि यसको क्षेत्रै यो फरक खाले क्षेत्र हो, यसलाई चाहिँ यो वर्गीकरण यसरी गर्नुपर्छ भनेर सरकारले गरेर विभिन्न टाइपका लगानीहरू चाहिँ नि वातावरण बनाइदिने, ब्याङ्कलाई त्यही अनुसारको चाहिँ निर्देशनहरू जारी गर्ने, ब्याङ्क मार्फत सारा यस्ता हाम्रो कामहरूको डकुमेन्टेसन छुट्टै हेर्ने अनि बढीभन्दा बढी प्रोत्साहन गर्ने, त्यो टाइपको भयो भने
हुन्छ अब व्यक्ति मात्रले गर्छु त्यो सक्दैन त्यो सम्भव छैन चुनौती नै छ कुनै पनि उत्पादनको क्षेत्रमा ल यो नभनौँ हैन अहिले अब कृषि उत्पादन अब पहिला रोजीरोटी गर्ने पहिला समय बिताउनको लागि गरिने कामहरू चाहिँ पछि हुँदै आएपछि व्यवसायको रूपमा कन्भर्ट भयो हैन त्यो हुँदै आयो हैन पहिला अब पशुपालन भन्ने थियो पशु त त्यसै पाल्नु पर्थ्यो त्यो पशुपालनलाई व्यवसाय भन्नु पर्थ्यो त्यसलाई चाहिँ व्यवसायिकतिर हामीले व्यवसायतिर लाने अहिले चाहिँ नि यो जमर्को हात तर निकै गाह्रो छ कति गाई फार्म खुले बन्द भयो कति बाख्रा फार्म खुले बन्द भयो कति चाहिँ नि पोल्ट्री फार्महरू खुलेका छन् कहिले चाहिँ नि 100%ले चाहिँ नि इन्क्रिज रेट कहाँ पुगेको हुन्छ कहिले 100% घटेको हुन्छ तर त्यसलाई त्यसको खर्च चाहिँ नियमित एउटै हुन्छ त्यो त एक सेकेन्डमा डुब्न सक्छ हैन त्यस्ता अलिकति संवेदनशील क्षेत्रहरू चिन्तनको विषय छ व्यापार व्यवसाय हैन संवेदनशील क्षेत्रहरूमा राज्यले त्यति सपोर्ट नगरेको हुँदाखेरि एउटा व्यक्तिले कुनै गर्छु भन्दाखेरि अलिकति डुब्ने हो कि अलि संकटको स्थिति नै छ यहाँ त भनौँ जो एक स्टेप पहिला भने आज 20-40 वर्ष अगाडि नै एउटा पारिवारिक रूपमा व्यवस्थित भइसकेको आफ्नो ऋणधन म्यानेज गरेको र साना उद्यम अथवा सानो कुनै व्यवसाय गरेको परिवारबाट जन्मिएको अर्को दोस्रो छोरो रहेछ भने त्यसलेसम्म जिनतिन लिएर जान्छ होला जो पहिलो पुस्ता पौराणिक एउटा व्यवसाय र पौराणिक एउटा चाहिँ नि व्यवस्थाबाट आएको विशेष गरी कृषिमा आधारित परिवारबाट निस्किएको छोरो व्यवसायी बन्छु भनेर आयो भने त्यो त धेरै गाह्रो छ त्यो सम्भव छैन अब धेरै साना चिजहरू मिल्दाखेरि नेपालमा राम्रो व्यवसाय छ त्यो साना चिज मिलाउन सक्नु पर्यो हैन विश्वास जिताउनु पर्यो लगानी मिलाउनु पर्यो अनुशासित हुनु पर्यो संस्कार पनि चाहिन्छ व्यवसाय गरारे भन्दैमा जो पाए त्यही ह्याङ्की प्याङ्की गरेर मर्यादित नभएको पनि हामीले देखेका छौं व्यवसायमा चाहिँ बिक्री मर्यादित नहुने त्यो तरिकाले चाहिँ हुँदैन कम्तीमा हामी जतिको हामीले यति त बुझेका छौं धेरै कुरा त अझ सिक्न बाँकी होला हामी पनि कति ठाउँमा सिक्दै छौं यति चाहिँ के हो भने संस्कार एकदमै इम्पोर्टेन्ट चिज हो संस्कार चाहिँ चाहियो महत्त्वपूर्ण चिज भित्र पर्छ हरेक क्षेत्रमा चाहिँ सरकारले भूमिका खेल्दछ सरकारको एउटा पार्ट यो के चाहिँ हो मोनिटराइजमा व्यवसायको क्षेत्र निर्धारण गरिदियोस् त्यसमा 5 वर्ष 10 वर्षसम्म एउटा गर्ने प्र्याक्टिकलको रूपमा अनि 10 वर्षपछि अर्काको पाला अनि नगरोस् यहाँ त पुस्तै सिद्धिने भयो क्या एउटाले पाइरह्यो अब हल्ला के भइदियो भने टुरिज्मको क्षेत्रबाट हल्ला भयो हैन ल टुरिज्मलाई सहुलियत भन्यो टुरिज्म क्षेत्रमा यो ठाउँमा सहुलियत भन्यो कहाँ सहुलियत भन्नु भन्दा एकदम बिकरा ठाउँहरूमा हैन त्यहाँ सहुलियत भन्यो जहाँ त्यहाँ व्यवसाय जहाँ जाँदैन हैन जहाँ व्यवसाय गरेर भएछ त्यहाँ सहुलियतै दिँदैन यस्तो कुनै एउटा मैले एउटा मात्र उदाहरण भनेको टुरिज्मको क्षेत्रमा समानान्तर चाहिँ नि सहुलियत पाएका छन् त त्यसो भए सबैले कसरी पाउने त्यो हैन ठुलो प्रपर्टी किन्नेलाई 4% लोन कहाँ भन्दा रारामा जनकपुरमा इलाममा उदाहरणको लागि मैले भनेको त्यहाँ भन्यो हैन अब त्यसो भए अब ठुलो चाहिँ कसले खोल्ने त सानो भएको चाहिँ मरिसको ऋण लाएर अब त्यो त्यहाँ चाहिँ नि बचाउने त कता हो कता भएको पहिला बचाइदियो हुन्थ्यो नयाँ स्किम दिनु पर्ने कि भएको बचाइदेऊ अब अहिले हामीसँग नयाँ उद्योगका कुराहरू गऱ्यौँ मैले म गार्मेन्टको एउटा चाहिँ नि व्यवसाय गार्मेन्टसँग सम्बन्धित कुरा गरेँ भने गार्मेन्टको भएको संरचना र भएका ठुला गार्मेन्ट बचाइदियो क्या ठुला खोल्छु भनेर गफ दिनु परेन भएको बचाइदियो यहाँ त मासी सिद्धिसक्यो यहाँ हैन त्यो स्थिति छ बचाइदिने त्यस्तो छ भने यो एउटा चाहिँ नि राम्रो एउटा ठाउँ क्षेत्र बन्थ्यो गार्मेन्ट क्षेत्र पनि एउटा राम्रो क्षेत्र बन्थ्यो हैन अब टुरिज्म भने चाहिँ अरू आइदिनुपर्छ गार्मेन्ट भने चाहिँ यही मान्छे छ के यही रोजगार दिनु सक्छ त्यसै हुन्छ के त्यो हैन जस्तो कृषिमा हुनुपर्ने क्षेत्रहरू अब कहाँबाट छुट्याउनु पर्थ्यो भने पहाडी क्षेत्र तराई क्षेत्र हिमाली क्षेत्र हैन यी क्षेत्रहरू छन् क्षेत्रगत आधारमा यो विधालाई यो दिने भन्ने हुनु पर्यो नि त यो क्षेत्रलाई यो उपजमा दिने भने कृषि उपजहरू चाहिँ राज्यसँग सन्तुष्ट हुनु न राज्य क्रियाकलाप गतिविधि हैन यस्तो छ सबै पूर्ण रूपमा असन्तुष्ट छ त म पनि एउटा जिम्मेवार नागरिक हो हैन एउटा जिम्मेवार नागरिकले सम्पूर्ण कुरा दोष मात्र लाउनु हुँदैन म चाहिँ त्यो भन्छु हैन तर जति सरकारले सक्थ्यो तर गरेन भन्ने के छ गर्न सक्ने चीजहरुमा ध्यान दिएन त्यो विषयमा छलफल चलाएन नेपालमा के गर्नुपर्छ नेपालमा उत्पादन गर्नुपर्छ नेपाली वस्तुलाई चाहिँ हैन बजारीकरण गर्नुपर्छ भन्ने लागिरहेको अवस्थामा चाहिँ सरकारले प्रोत्साहन गर्न सकेन टेवा दिन सकेन थोरै मात्रामा राहत दिन सकेन लगानी गर्दिन सकेन भन्ने एउटा चिन्ता त छ त्यो चिन्ता चाहिँ हामीले अब तुरुन्तै पूर्ण रूपमा चाहिँ हामीसँग सरकारसँग छलफल गर्नु भयो नि यो विषयमा यस्तो हुन्छ यहाँ संगठित एउटा चाहिँ
व्यवसायहरूको समिति जस्तो भनौँ न, यहाँ चाहिँ नि उद्योग वाणिज्य सङ्घ छ, विभिन्न चेम्बर अफ कमर्सहरू छन् अनि विभिन्न सङ्गठन हो। तिनीहरूले छलफल गरेर हामी त तिनीहरूको भरोसामा हुने हो। हामीलाई कहाँ हामी सरकारको लेभलमा केही, या त मैले भने त त्यहाँ सर्टेन राजनीतिक गर्ने, राजनीतिक लाइन परिभाषा दिन सक्ने र राजनीतिक एउटा चाहिँ वातावरणबाट आएको मान्छे चाहिँ सङ्गठित सदस्य भएर गइदिन्छ। अब उसले पार्टी सरकारमा भएको बेला बोल्दै बोल्दैन, आफ्नो फेभरको पार्टी सरकार भएको बेला फ्रिल्यान्सरहरूको समिति नै बन्दैन होइन। अनि अर्को विपक्षी सरकार भएको बेला बोल्न जान्छ, यसले चाहिँ यो विपक्षी पार्टीको भएको कारणले यो विरोध गर्न आएको, यो विरोध गर्न आएको, यसो कुरा किन सुन्नु भन्ने यो परिपाटी छ। मुद्दा एउटा वास्तविक समस्यालाई पनि राजनीतिक भागमा तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ आगामी योजना? हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्तिम प्रश्न मेरो के छ? यस्तो छ, आगामी योजना भन्नाले म व्यवसाय गर्ने मान्छे, विभिन्न क्षेत्रमा व्यवसायको प्रयत्नहरू गर्छु। मैले चाहिँ नि ब्याङ्कसँग गर्नुपर्ने सहकार्यहरू, समाजसँग गर्नुपर्ने, यो अध्ययनसँग गर्नुपर्ने सहकार्यहरू जे जति छ व्यवसाय गतिविधिमा त्यो गर्नुपर्ने कुराहरू गर्छु होइन। सँगसँगै म अब व्यवसायको सँगसँगै म आफू सामाजिक विभिन्न गतिविधिहरूमा पनि सामेल छु। म आफू राजनीतिक चेतना वृद्धि गर्नको लागि पनि लागिरहेको छु, अध्ययन पनि गरिरहेको छु। म अहिले नै प्रोफेसनल म ठ्याक्कै यही हो भन्ने मेरो परिभाषा छैन, मेरो पहिचान खुलिसकेको छैन। म व्यवसायको एउटा चाहिँ पार्टबाट प्रयास गरिरहेको छु। म आफै यो व्यवसाय हो, म चाहिँ यो धावा बोल्छु अथवा यो नै म गरेर देखाउँछु भन्ने त्यस्तो केही पनि छैन। म अध्ययनको एउटा क्रममा छ, एउटा चाहिँ व्यवसायको एउटा निरन्तरतामा छ। सबै व्यवसायी मतलब रोजगारको एउटा कुनै न कुनै पार्ट उसले गर्नै पर्यो, उसले केही न केही गर्नै पर्छ। अब काहीँ न काहीँ केन्द्रित हुनै पर्यो। मेरो पहिलो चाहिँ प्राथमिकता यही नै हो, हरेक व्यक्ति त्यो होस्, चाहना यो हो होइन। अब कोही चाहिँ सिपबाट अगाडि आउँछन्, कोही अध्ययनबाट अगाडि आउँछन्, कोही व्यवसाय एउटा केही न केही सिर्जना गरेर अगाडि आउँछन्। केही न केही त गर्नै पर्छ। त्यो सबै युवाहरू चाहिँ सकेसम्म नेपालमै गरौँ, सकिएन भने रोजगारका लागि बाहिर जाने क्रम यो नेपालको मात्र समस्या होइन, यो संसारभरका मान्छे माइग्रेटेड पनि छन् होइन। बसाइ सरेर आउने जाने पनि हुन्छ, कामका लागि यताको उता, उताको यता पनि हुन्छ। त्यसलाई सामान्य प्रक्रिया हो, यो मानव ब्रह्माण्डको यो सामान्य प्रक्रिया हो, मलाई चाहिँ त्यसो लाग्छ। हस्, समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हजुर, कार्यक्रम विशेष संवादबाट म सचिता पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।